नमस्कार, मेरा नाम हरि प्रसाद वैद्य, म यहाँ स्वयम्भू काठमाडौँ महानगरपालिका 15 वडा तुलसीधारा यसलाई निपोइटी पनि भन्छ त्यहाँ बस्छु। मेरो कला यात्रा म अलिकति छँदाखेरि हाम्रो अक्षरहरू लेख्थेँ अनि त्यो अक्षर मेरो अक्षर धेरै राम्रो थियो, छापा छापे जस्तो अक्षर थियो भनेर तारिफ गर्थ्यो। अनि त्यो अक्षर लेख्दा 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 त्यो अक्षरलाई टोडमटोड गरेर यताउता गरेर डिजाइन निकालेपछि अनि त्यो बेलामा लेखकज्यूहरूले यो त यो किताबमा राख्नुहुन्छ, मुख पृष्ठमा राख्नुहुन्छ भनेर भन्नुभयो। मैले केही थाहा थिएन, बनाइदिनु भने बनाइदिएँ। त्यसो हुँदा अनि चराचुरुङ्गी यसो लेख्ने त्यो पनि सुरु भयो। त्यसपछि अनि मलाई राम्रो गुरु काम लगेर सिकाउनु लगाउनु पऱ्यो, राम्रो यसको प्रतिभा छ भनेर उहाँले भन्नुभयो। अनि मलाई चन्द्रमान सिंह मास्केज्यूको निवासमा लगेर उहाँलाई पहिलो सहसा स्वीकार गर्नुभयो। अनि त्यहाँबाट मैले अनि चित्रकलाको प्रारम्भिक दर्शहरू कोर्ने सुरु गरेको, यो 11 सालतिरको कुरा हो, 2011 सालतिरको। मलाई सिकाउने भन्ने कुरा हो त्यो घरमा पनि, अनि बुवाले पनि सिक्छ भने हुन्छ। अब त्यो बेलामा कुनै पाठशाला पनि थिएन, यस्तो केही पनि थिएन। अनि त्यो बेलामा नाम कहलिएको ख्याति प्राप्त चन्द्रमान सिंह मास्केज्यू हुनुहुन्थ्यो, उहाँकहाँ समय लिनु गाह्रो थियो, तैपनि उहाँले मलाई समय दिनुभयो। अनि त्यहाँबाट मैले चित्रकलाको काम सुरु गरेको। मैले अरू कोही पनि कलाकारसँग भेट्ने प्रयत्न गरिनँ, एकैजनालाई गुरु थापेँ, उहाँबाट नै प्रारम्भिक सबै जे जस्तो सिक्नुपर्ने हो त्यो सबै उहाँबाटै मैले लिएँ। अहिले पनि साथीभाइहरू भन्ने गर्छ, कहाँ ठोला चन्द्रमान मास्केज्यू थिएँ चुवाका भयो, जोरा थिएँ चुवाका भनेर भन्नुहुन्छ। अब त्यो हो होइन मलाई थाहा थिएन। अहिले पनि म भन्छु मेरो गुरु जोरा त कहाँ होला र म साथीहरू भन्छ त्यो ठिकै छ मलाई भनेर, तर म आफूले आफूलाई चाहिँ नि गुरुको तहमा राखेको पनि छैन। मैले राख्नु पनि मलाई मेरो आफैले अनुमति दिँदैन भने, मतलब गुरुप्रति मेरो आस्था विश्वास प्रशस्त थियो। उहाँले पनि मलाई त्यस्तै किसिमले सिकाइदिनु भयो प्रारम्भिक, यसरी हाम्रो सुरुवात भएको थियो। मैले मेरो तात्पर्य अथवा मेरो सिकाइको मूल उद्देश्य भन्नु नै, त्यो बेलादेखि नै मलाई यो पैसा पनि आउँछ यसबाट भन्ने त्यति राम्रो थाहा पनि थिएन, अनि त्यसरी पैसा कमाउने भन्ने आँट ममा थिएन पनि, ममा पनि थिएन। अनि यो बिचमा अब मैले नै आफै केही गरेर पैसा लिने दिने काम त नहुने स्वाभाविकै भयो। मैले त्यस्तो कुनै प्रस्ताव गर्ने चाहेन पनि, त्यस्तो अवसर पनि मैले पाइनँ। अनि त्यसरी सिक्ने भने लेख्ने लेख्ने भने गयो दिनु गयो गरेँ, सिक्ने गरिरहेको त्यो पैसा लिने दिनेतिर कतै तल्किनु पाएन, भन्नु भयो तल्किनु पाएन पनि तल्किएन पनि। मलाई थाहा थिएन कि यसरी हुन्छ, यसबाट पैसा कमाइन्छ नाउँ कमाइन्छ, यसो पनि मलाई केही पनि थाहा थिएन। म धेरै आकर्षित भएको कसरी भन्नुहुन्छ भने, त्यो बेलामा हाम्रो मास्के सरजीहरूको एक्जिबिसन हुन्थ्यो, एउटा एक्जिबिसनमा उहाँले कृष्णजीको एउटा चित्र बनाउनु भएको थियो ब्ल्याक एन्ड व्हाइट, त्यो चित्र त्यहाँ प्रदर्शनीमा राखेको देखेँ। पहिले मैले देखाएको पनि थिएँ, त्यो देख्दाखेरि मसँग गएको साथीले
साथीलाई भने कस्तो राम्रो फोटो खिचे अघि कस्तो राम्रो भनेर भने अनि मैले अति तारिफ गरेपछि उसले हे लाटा यो फोटो खिचायो भने हातले लेखेको भन्दाखेरि म तिन सक परेँ ओ हो यस्तो हातले लेख्नुहुन्छ यो होइन होला भनेर ल होइन हेरिनँ भनेर देखाएछ हातले लेख्यो त्यो अनि मैले अथवट गरेँ कि म पनि किन यसो नहुँ त मैले पनि प्रयास गरेँ म पनि हुँ नि भनेर त्यो जोस जाँगरले मलाई तानेको पनि हो अनि अब यहाँले अघि सोध्नुभएको थियो जहाँसम्म तेजबहादुरजी हाम्रो यहाँको चित्रकारजीको नाम लिनुभयो उहाँहरू मैले पछि मात्र थाहा भएको कि उहाँहरू चाहिँ चन्द्रमान सिंह मास्कीज्यू चित्रबहादुरजी कलकत्तामा गएर आर्ट सिक्न जानुभएको भन्ने पछि मात्र मैले थाहा पाएँ अनि उहाँहरू सिकेर आइसकेपछि मात्रै थाहा पाएँ अनि त्यहाँको कुराहरू भन्नुहुन्थ्यो गुरुले बराबर यस्तो हुन्छ त्यहाँ यस्तो यस्तो छ यस्तो छ भनेर भन्नुहुन्थ्यो अनि त्यसपछि तेजबहादुरजी आउनुभएको अनि त्यसपछि सायद अमर क्षेत्रवादी उहाँले भन्नुभए अनुसार देखाउनु भए अनुसार एउटा कार्टुन चित्र बनाउनु भएको थियो त्यो कार्टुन चित्र डिस्प्ले भयो अब सिआइडी मार्फत जुन त खबर भयो त्यही कारणले समाएर लगेर जेल नियल गरेर राखेको हुनुहुन्थ्यो अनि जेलमा पनि चित्रकारजीको को हुनुहुन्थ्यो अरे जेलमा पनि लेख्ने काम गर्नुहुन्थ्यो कमेरो गोल चारकोल यस्तो यस्तोले लिएर त्यहाँ पनि मैले यसो काम गर्थेँ भनेर भन्नुहुन्थ्यो तर कस्तो चाहिँ नि निकै पाउनु भएको थियो उहाँले भन्नुहुन्थ्यो अरू डिटेल चाहिँ अब सर्वस्वै हराउनु भयो त्यस्तो यस्तो पछि अनि फेरि डेरा पनि धेरै ठाउँमा सर्नुभयो क्या पछि मैले उहाँलाई उहाँको निवासमा गएर भेटेको चाहिँ सबभन्दा पछि भन्नु पऱ्यो उहाँ निवासमा फर्किसक्नु भएपछि भेट्थ्यो र अनि यस्तो यस्तो बिचबिचमा कुरा गर्नुहुन्थ्यो यस्तो यस्तो भएको थियो यस्तो यस्तो भनेर अनि उहाँ इसराज भन्ने इन्स्ट्रुमेन्ट छ बाजा हजुर उहाँ इसराज बजाउनुहुन्थ्यो म त्यो बेलामा भायोलिनको सुरु सुरुको विद्यार्थी थिएँ काका थावा भन्नुहुन्थ्यो अनि उहाँ राग साग के बजाउनुहुन्थ्यो मलाई त्यतिको थाहा थिएन तैपनि साथ दिन्थेँ त्यसरी रमाइलो पनि गर्थ्यौँ हामीले